त्योभन्दा पर देखेको छैन। अहिले पनि त म 1179 को कमिटीको एकजना सदस्य हो। त्यही सदस्य पहिलो अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, त्यसपछि क्रमश नेताहरू हुनुहुन्छ र उहाँ र म पनि छौँ। त्यसो भएको हुनाले हामी निर्वाचनमा जान्छौँ। 441 भित्र मात्रै छु। हामी निर्वाचनमा जान्छौँ। 441 भित्र म पनि छु। हामी निर्वाचनमा जान्छौँ। 1179 मा छैन भने 441 सहित हो नि। उहाँलाई यही प्रश्न सोध्न चाहे। 441 भित्रै हो, उहाँ पनि हो। नेकपा भित्रको यो घर झगडा र घर झगडा पछि यो नेताहरूले व्यक्त गर्ने विचार अभिव्यक्तिलाई यहाँले कसरी हेरिरहनु भएको छ? द्वन्द्व संसारमा कहाँ छैन। क्यापिटल हिलको घटना त देख्नु पनि हामी हाम्रो देशमा मात्रै देखिरहेछौँ, संसारभरि नै छ। तर त्यसको व्यवस्थापन कसरी, त्यो व्यवस्थापनको सन्दर्भमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी साँच्चै च्याम्पियनसिप लिएको थियो। तपाईहरू अहिले विघटनका विरुद्धमा सडकमा चर्का नारा लगाइरहनु भएको छ। राजनीतिक चरित्र, राजनीतिक नेतृत्व यस्तै हुन्छन् नेपालमा कम्युनिस्टहरू? यो भौतिक रूपमा रहेको द्वन्द्व जस्तै राजनीति पनि द्वन्द्व रहन्छ। राजनीतिबाट द्वन्द्वमुक्त हो भने त राजनीति आफ्नो ढङ्गले बढ्दैन नै। तर खेलहरूको नियम भने जस्तै राजनीतिको नियम हुन्छ। अहिले पछिल्लो कालखण्डमा जसरी खेलको नियमहरू भङ्ग गएर राजनीतिलाई गलत ट्र्याकमा जाने खालको अभ्यास आयो, यो वस्तुतः नेकपा भित्रको आन्तरिक विवादहरू नै प्रधान हुन्। त्यसैले वास्तवमा यो तहमा ल्याइ पुर्यायो। अभिव्यक्ति दिनुभएको छ नि, जुन अभिव्यक्ति समाजमै डिस्ने शब्दकोशमै भेटिँदैनन् कि तिनी शब्दहरू, यहाँ किसिमको यो हदसम्म जान मिल्छ र भने एक दुश्मनी भयो भन्दैमा सार्वजनिक रूपमै अभिव्यक्ति दिँदाखेरि हेर्नु भएको छ नि। लुसेनले भन्छ नि त होइन रामेश्वर कमरेड, गाली र धम्कीहरू सङ्घर्ष होइनन्। कसैले पनि गाली र धम्की गर्न पाउँदैन है। अझै म त भन्छु श्रीपेच लगाएका, ताज लगाएका आफूभन्दा सबैभन्दा ठुलो भन्नेले त गाली र धम्कीको भाषै प्रयोग गर्नुहुन्न। किसिटोरीको भाषाले सङ्घर्ष होइन। नेताहरूले गरेको के त्यस्तो गरेर त दण्डनीय, सामाजिक रूपमा दण्डनीय रहन्छ। साँच्चै प्रधानमन्त्रीलाई किन काम गर्न नदिए? 5 वर्ष मजाले काम गर्न दियो भने त अर्को कार्यकालमा फेरि नेकपाले नै बहुमत ल्याउँथ्यो अर्को चुनावमा, अनि प्रचण्डको पालो आउँथ्यो होला, माधव कुमार नेपालको पालो आउँथ्यो होला। किन हतार गर्ने? किन त्यही कुर्ची प्यारो नेताहरूलाई जनताप्रति उत्तरदायी हुनु पर्दैन र भने? रामेश्वर कमरेडले जुन व्याख्या गर्नुभयो, म संविधान पनि दिएको छु, म अलिकति यसको कोट गरौँ। अब यो उहाँले लेख्नुभएको संविधान होइन, अब म त त्यो बिचमा चाहिँ बाहिर थिएँ होइन। अब यो संविधानै हेरौँ होइन। मैले कथाले माग्नुभयो कति सहजै। कानुनको विद्यार्थी भएको हुनाले म के भन्छु भने तपाईँले विधायकी आशय पनि संविधानभित्र प्रतिबिम्बित हुनुपर्छ भन्नुभयो। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको कार्यक्रममा पनि हामी नेकपा भित्रकै अन्तर विरोध, पछिल्ला राजनीतिक घटनाक्रम, आगामी वैशाखको निर्वाचन, साथसाथै सर्वोच्च अदालतमा बहस चलिरहेको विघटन विरुद्धको मुद्दा, यो विषयमा केन्द्रित रहेर छलफल बहस सञ्चालन गर्नेछौँ। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय राजनीति यतिखेर विभक्त अवस्थामा छ। खास गरेर पार्टीभित्र हेर्ने हो भने नेकपाभित्र एक अर्कोलाई आरोप प्रत्यारोप लगाउनमै शीर्ष नेताहरू व्यस्त हुनुहुन्छ। त्यसै गरी एकले अर्कोलाई कारबाही गर्ने सम्मका हदसम्म पनि नेताहरू पुगिसकेको अवस्था छ। साँच्चै नेपाली राजनीतिमा कम्युनिस्ट राजनीति किन दिगो रूपमा एक भएर अगाडि बढ्न सक्दैन? जनताको जनादेश साँच्चीकै यसैका लागि हो त भन्ने विषय र प्रसङ्गमा पनि हामी जोडिनेछौँ, जसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री, जो ओली पक्षका नेता भनेर पनि चिन्नुहुन्छ, रामेश्वर फुर्याल हुनुहुन्छ।
त्यसै गरी नेकपाका नेता जो नेपाल दाहाल पक्षका नेताका रूपमा भएर पछिल्ला अभिव्यक्तिहरू दिइरहनु भएको छ, अजम्बर राई काङवाङ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। नमस्कार। यो पछिल्लो नेपालको राजनीति र नेकपाभित्रको यो घर झगडापछि यो नेताहरूले व्यक्त गर्ने विचार अभिव्यक्तिलाई यहाँले कसरी हेरिरहनु भएको छ? द्वन्द्व संसारमा कहाँ छैन। क्यापिटल हिलको घटना त देख्नुभयो नि। हामी हाम्रो देशमा मात्रै देखिरहेछौँ, संसारभरि नै छ। तर त्यसको व्यवस्थापन कसरी, त्यो व्यवस्थापनको सन्दर्भमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी साँच्चै च्याम्पियनसिप लिएको थियो। जुन च्याम्पियनसिप जनतामा विश्वस्त गराउँदै हामी निर्वाचनमा नि गएका थियौँ। एकै वर्ष संविधान बनाइसकेपछि 3 तहको निर्वाचन गर्न सक्ने, लोकप्रिय जनमत प्राप्त गर्न सक्ने त्यो कम्युनिस्ट पार्टीमा कुर्सीको झगडा भयो। निर्वाचन हारेपछि त्यही पद पाउनु पर्दछ भन्ने कुरामा केही नेतृत्वको एकजनामा पलाएको जुन खालको इगोको कुरा छ। हारेपछि पनि त्यही कुर्सी, हुन त प्रसङ्गवश हारेकीवाला कुर्सी मिलेको छ, चाहे प्रधानमन्त्रीमा का लागि होस् अथवा पार्टीको अध्यक्षका लागि होस्। पार्टी अध्यक्षको यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अधिवेशनमा महाधिवेशनमा हार्नुभयो। हारेपछि त्यो अध्यक्ष नै पद चाहियो भन्ने गरी प्रश्न उठाइदिनु भयो वरिष्ठ नेताले। त्यस पछाडि संविधान सभामा निर्वाचन हार्नुभयो। त्यसपछि प्रधानमन्त्री बन्ने पनि अवस्था मिल्यो। यो चाहिँ अचम्मको संयोग छ नेपालमा। त्यसैले गर्दा यदि उहाँमा पहिलाको जुन पदप्रतिको पदलोलुपता वा कमरेड मैले नाम लिएर अर्को वरिष्ठ नेतामा पनि पलाएको, एकीकरण किन गरेको, छुट्टिने प्रणालीका लागि किन अगाडि बढेको, हरेक नेपाली जनताले प्रश्न गरेका छन्। म यति भन्न चाहन्छु, यो चुनाव आगामी सरकार नेपाल कम्युनिस्ट पार्टीको पनि भोलिको प्रधानमन्त्री केपी शर्मा ओली भनेरै हामीले चुनाव लडेका थियौँ र महाधिवेशन भएको थियो। महाधिवेशनमा निर्वाचनमा बढी भोट लिएर आएर केपी शर्मा ओली नेकपा एमालेमा निर्वाचित अध्यक्ष हुनुभएको थियो। त्यसै गरी अध्यक्षको रूपमा पुष्पकमल दाहाल पनि नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको थियो। एकीकरण भएको थियो। त्यो एकीकरणको नेपाली जनताको अपेक्षा अनुसार चल्न सक्नु भएन नेतृत्व, यो दुःखद कुरा हो। यसो बताइरहँदा मिल्न सक्नु भएन, घर झगडा भयो, यो बाहिर निस्किएपछि यस्ता तुच्छ किसिमका शब्दहरू किन प्रयोग गर्ने? यसले समाज कता जाँदैछ? यो शब्दहरू त शब्दकोशमै नभेट्ने खालका शब्दहरू छन्। यो नेताहरूको चरित्र के? मैले यहाँनिर सोध्न खोजेँ हजुरलाई। कुर्सीको रङ मिलेन भनेर सुन्नुभएको थियो नि तपाईँले? नेपाल कम्युनिस्ट पार्टीको बैठकमा कुर्सीको रङ मिलेन, अन्त कुर्सी मिलेन भनेर विवाद भएको देखेर मलाई लज्जा भएको थियो। साँच्चै लज्जाबोध भएको थियो। काङवाङ काउन्टलाई पनि भयो होला, मलाई पनि भयो, हरेक नागरिकले सुन्दाखेरि नमजा भयो। तर म के भन्न चाहन्छु, चुनाव हारे बेला त भैमै बस्ने हो नि। चुनाव हारे बेला त्यही कुर्सी मलाई हुनुपर्छ भन्नु हुँदैन कि, र 5 वर्ष कुर्नुपर्छ। त्यसपछि अर्को महाधिवेशन त आइहालेको थियो नि। महाधिवेशन आइरहेको थियो। महाधिवेशन यदि चैत्रको 26 देखि 30 गतेसम्म गरेर नयाँ नेतृत्व चुन्न पाएको भए र चुनावमा चाहिँ 14 वर्ष नेतृत्व गरिसकेपछि 33 वर्ष नेतृत्व गरिसकेपछि फेरि नयाँ नेतृत्व नआउने गरी अगाडि बढ्न चाहिँ मिल्दैन थियो। 70 वर्षको उमेरपछि सल्लाहकार बन्ने, त्यसै गरी 2 कार्यकाल पछाडि अध्यक्ष त जिल्ला तहको अध्यक्ष छोड्नुपर्छ भनेर मैले छोडे हो। हामीले त त्यो नेकपा एमाले भित्र त प्रणाली नै बसाएको थियौँ। म अहिले पनि सम्मान गर्न चाहन्छु स्वर्गीय नेता भरतमोहन अधिकारीलाई। त्यसै गरी हाम्रो सिद्धिराज सिंहलाई म सम्मान गर्न चाहन्छु। यो संस्कृति पानी र बानी माथिबाट सर्छ। अहिले यो पानी माथिबाट धमिलो भयो, यो कुरामा म दुखी छु। यहीँनिर तपाईँले प्रसङ्ग उठाउनु भयो। यो एकीकरणको बेला हाम्रो झलनाथ कमरेड, तपाईँले कमरेड भन्नुहुन्छ कम्युनिस्टको भाषामा, उहाँ चाइनामा हुनुहुन्थ्यो। एउटा पूर्व प्रधानमन्त्री पार्टीको नेतृत्व सम्हालिसकेको व्यक्तिलाई त थाहा थिएन नि। त्यसले पनि के सङ्केत गर्छ? ओलीजी एकलौटी रूपमा यो एकतामा सुरुवातदेखि नै अगाडि बढ्नुभयो भनेर उहाँले विभिन्न ठाउँ अभिव्यक्ति पनि दिनुभएको छ कि हो। तपाईँको प्रश्नमा नेपाल कम्युनिस्ट पार्टी
एमालेभित्र दर्जनौँ बैठक गरेर एकीकरणमा जाने भने भए वा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र दर्जनौँ बैठक गरेको भए यो एकीकरण हुँदैन थियो। भएको एकीकरण त छुट्यो, एकीकरणै हुँदैन थियो मेरो विचारमा। हल्लाखुल्ला गरेको भए एकीकरणै हुँदैन थियो। दुईटा नेताहरूले राजनैतिक निर्णय, महत्त्वपूर्ण राजनैतिक निर्णय राजनेताको हिसाबले लिनुभएको हो, तर त्यसलाई कायम गराउन सक्नु भएन र नसक्नुमा दुवै नेताहरूको त्रुटि होला। म त्रुटि छैन भन्दिनँ, किनभने एकीकरणको काम चाहिँ पहिला सकिनु पर्थ्यो नि त। हामीले एकीकरणको काम सकेन, नसकेपछि हाम्रो तागतै देखा परेन। यो अवस्था त भयो नि। 3 तहमा निर्वाचित छौँ, आफ्नै उच्च नेतृत्व स्थानीय तहमा भ्रष्टाचार धेरै छ भन्दै भन्दै भाषणमा जान्छ। अचम्म लागिरहेछ। हो, कोही भ्रष्टाचारी होला। अहिले पनि नेपालको सबैभन्दा धेरै मान्छेहरू जेलमा छन् भने भ्रष्टाचारका अहिले छन्। लिच्छवी काल पछाडिको सुशासनको काल भनेको केपी शर्मा ओलीको काल हो। कल्पना गर्नुभएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष जेल हुन्छन् भनेर कोही कल्पना गर्थ्यो? एकैछिन, यो यसको म प्रतिपक्ष त्यसैले यो चाहिँ सुशासनको एउटा बिम्ब हो। सुशासन हो कि होइन म प्रश्न गरिरहेको छु। लिच्छवी काल पछाडिको सुशासन अहिले राजनेता केपी शर्मा ओलीको कालमा छ भने एकीकरणको काम दोस्रो अध्यक्षको जिम्मेवारीमा थियो। उहाँले समयमा पुरा गर्ने दिशातर्फ जानु भएन। यो दुःखद पक्ष हो। तर म यो कामका लागि दुईटै अध्यक्षले जिम्मेवारी लिनुपर्छ पर्दैन भन्नु। म केन्द्रीय कमिटीको सदस्य भएपछि मैले नि जिम्मा लिनुपर्छ। अच्छा मर्छु, प्रधानमन्त्रीले जसरी प्रतिनिधि सभा विघटन गर्नुभयो, रोल चाहिँ नेपाल दाहाल भित्रीबाट खेलियो भन्ने उहाँको आरोप छ। उहाँले स्पष्ट रूपमा जनताका सामु भन्नुभएको छ, मलाई पार्टीभित्रैबाटै खेदो खनियो भन्नुभएको छ। र तपाईँहरू अहिले विघटनका विरुद्धमा सडकमा चर्का नारा लगाइरहनु भएको छ। राजनीतिक चरित्र, राजनीतिक नेतृत्व यस्तै हुन्छन् नेपालमा कम्युनिस्टहरू? यो भौतिक रूपमा रहेको द्वन्द्व जस्तै राजनीति पनि द्वन्द्व रहन्छ। राजनीतिबाट द्वन्द्वमुक्त हो भने त राजनीति आफ्नो ढङ्गले बढ्दैन नै। तर खेलहरूको नियम भने जस्तै राजनीतिको नियम हुन्छ। अहिले पछिल्लो कालखण्डमा जसरी खेलको नियमहरू भङ्ग गएर राजनीतिलाई गलत ट्र्याकमा जाने खालको अभ्यास आयो, यो वस्तुतः नेकपा भित्रको आन्तरिक विवादहरू नै प्रधान हुन्। त्यसैले वास्तवमा यो तहमा ल्याइपुर्यायो। र यस्तो बेला एकले अर्कोलाई आरोप लगाउने वा एकले अर्कोलाई चाहिँ धर्नासो छिनाएर तँभन्दा म 1 इन्च अग्लो छु भनेर आरोपित गर्ने भन्दा पनि मार्क्सवादीहरूले भन्ने गरेको ऐतिहासिक भौतिकवादको आधारमा नै यसको व्याख्या गरिनुपर्ने हुन्छ। माननीय मन्त्रीज्यूले भन्नुभयो अब यो समय पर्खन सकेनन् इत्यादि। म एउटा हाइपोथेटिकल प्रश्न गरौँ कि त्यहाँ व्यक्तिको व्यवस्थापनमा 2.5 वर्ष लगभग आलो पालो भन्ने एउटा शब्द अलि थियो, त्यो पनि गोप्य ढङ्गले नै राखिएको थियो। 2 अध्यक्षहरू बसे, एक जना फड्के किनाराको साक्षी राखेर चाहिँ आलो पालोको कुरा गरेको थियो। र पहिलो अध्यक्ष प्रधानमन्त्री चाहिँ त्यहाँनिर केपी शर्मा ओलीलाई दिएको थियो। मेरो हाइपोथेटिकल प्रश्न कस्तो भने पहिलो प्रधानमन्त्री चाहिँ खड्गप्रसाद ओलीलाई नभइकन पुष्पकमल दाहाल प्रचण्डलाई भनेको भए एकता सम्भव हुन्थ्यो? प्रश्न चाहिँ हाइपोथेटिकल हो, तर पेचिलो प्रश्न हो। समस्या त कहाँदेखि सिर्जना हुन्छ भने आफू फर्स्ट हुँदाखेरि अरू सबै चिजले मानिदिनुपर्छ, आफू द्वितीय हुँदाखेरि यो चाहिँ म मान्दिनँ भन्ने कुरा त त्यो आशीमा पनि देखिन्छ नि त। त्यसैले वस्तुतः कार्यकर्ताहरूको व्यवस्थापन त नेतादेखि लिएर तपाईँले सङ्गठित सदस्यसम्मको व्यवस्थापन कम्युनिस्ट पार्टीभित्रको राजनैतिक दलभित्रको अपरिहार्य एउटा मुद्दा हो। व्यवस्थापनको विषयमा चिजहरू उठे, तर ती चिजहरू लेखिएका कुराहरू नमान्दाखेरि पनि व्यक्तिगत रूपमा मनमुटावहरू पैदा भयो। र यो विशुद्ध कुर्सीको लागि मात्रै पनि होइन, कतिपय सैद्धान्तिक कुराहरू पनि यससँग गाँसिएर आए। राजनीतिक प्रतिवेदन हामीले संयुक्त ढङ्गले पारित गऱ्यौँ, विधान संयुक्त ढङ्गले पारित गऱ्यौँ। राजनीतिक प्रतिवेदनहरूमा कतिपय दृष्टिकोणहरू, सैद्धान्तिक बुदाहरू हामीले टुङ्गायौँ। विधानमा त्यो चिजहरू प्रतिबिम्बित भयो। व्यक्तिहरूको व्यवस्थापन तलदेखि माथिसम्म एकताको प्रक्रियामा निश्चित समयभित्र टुङ्गाउने, अझै 1 महिना भन्यो होइन कमरेड, हामीले 1 महिना भन्यौँ, तर लगभग 3 वर्ष हुँदाखेरि यो प्रक्रिया चलेन। कस्तो भने सङ्गठन चाहिँ पुरै प्यारालाइज गरिदिने, अनि तपाईँले अरू विभिन्न गैर सरकारी संस्थाहरू लगेर चाहिँ आफू अनुकूलको चाहिँ गतिविधि गर्ने, अनि व्यक्तिहरूलाई ठुलो सङ्ख्याको कार्यकर्ताहरूलाई चाहिँ बाहिर राख्ने खालको स्थिति बनाऊ।
जसले अन्ततगत कहाँ पुर्यायो भने एकले अर्कोलाई देख्नै नसक्ने, माननीय मन्त्रीज्यूले भने जस्तै कुर्सीका रङ, कोटका रङ होइन, टाईका चाहिँ तपाईँले चाहिँ नटहरूमा चाहिँ जाने स्थिति भनौँ, जुन अप्राविधिक हो, गलत हो। र यसले आएर पछिल्लो कालखण्डमा व्यवस्थापनको लागि पनि प्रशस्त मलाई लाग्छ, जहाँसम्म हामीले गरेका प्रथम अब हामी आफै सहभागी भएर कतिपय चिजमा चाहिँ तपाईँले त्यहाँभित्र आधिकारिक अन्तर्पार्टी निर्देशन पढेर नेताहरूको चाहिँ ब्रिफिङ सुनेर भन्दाखेरि पनि के देखिन्छ भने अहिले पार्टीलाई एकीकृत राख्नको निम्ति होइन माधव कुमार नेपाल र पुष्पकमल दाहालले अधिकतम लचिलोपन देखाउने भएको हो। त्यो लचिलोपनमा मलाई लाग्छ त्यहाँभन्दा उपल्लो ठाउँ छैन। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म त्यति लचिलो हुन सक्दिनँ होइन, त्योसम्मको लचक त देखाउने भएको। ती 3 पटक नोट अफ डिसिसन लेखेर पनि माधव कुमार नेपालले लगातार पार्टी एकताको पक्षमा रहनुभयो। अनेकौँ लालछनाको बावजुद पनि तपाईँले होइन प्रचण्ड होइन पुष्पकमल दाहालले त्यसको निम्ति लचक देखाउनु भयो। तर पर्याप्त लचकता फर्स्ट पर्सन भनिएका बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले देखाउनु भएन। फलत दोस्रो बाटोबाट उहाँ कहाँ जानु भने प्रतिनिधि सभा विघटनको कुरा स्थिति बन्यो। प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक छ, असंवैधानिक छ। तपाईँले त्यसको पनि होइन कानुनको विद्यार्थी रहेको कारणले पनि म भन्न सक्छु त्यसको 76 का जति व्याख्या गरिएको छ मन्त्री परिषद निर्माणमा त्यो दफा आकर्षितै नहुने। एउटा चाहिँ तपाईँले चाहिँ हेलिकप्टरको एउटा एसेम्बल गरेको एउटा इन्जिन अनि त्यसपछि मोटरसाइकलको इन्जिन ल्याएर विघटन भन्ने शब्दहरूलाई धारा 85 र धारा 76 को पनि आकर्षित नहुने चिजलाई चाहिँ ल्याएर उहाँले भङ्ग गरिदिनु भएको छ। हुँदा खाँदाको 2/3 नजिकको आफै प्रधानमन्त्री भएको पदलाई चाहिँ उहाँले हटाइदिएर के भन्दै हुनुहुन्छ भने अब हामीले 2/3 चलाउन सकेनौँ, जमाना जफत गरिदिने गरी तिमीले मतदान गरौ भनेर निर्वाचन जाने कुरा पनि गलत हो। दोस्रो चिज भनेको यतिखेर निर्वाचन हुन सक्ने सम्भावना म देख्दिनँ, किनभने आदि चिजहरूले के देखिन्छ भने यो चिजमा जुन रस्साकसी आयो यो रस्साकसी चाहिँ नेताहरूको शब्दमा तपाईँलाई जान खोजेँ कि नेताहरूले अभिव्यक्ति दिनुभएको छ नि, जुन अभिव्यक्ति समाजमै डिस्ने शब्दकोशमै भेटिँदैनन् कि तिनी शब्दहरू यहाँ किसिमको यो हदसम्म जान मिल्छ र भने एक दुश्मनी भयो भन्दैमा सार्वजनिक रूपमै अभिव्यक्ति दिँदाखेरि हेर्नु भएको छ नि। लुसेनले भन्छन् नि त होइन रामेश्वर कमरेड, गाली र धम्कीहरू सङ्घर्ष होइनन्, कसैले पनि गाली र धम्की गर्न पाउँदैन है। अझै म त भन्छु श्रीपेच लगाएका ताज लगाएका आफूभन्दा सबैभन्दा ठुलो भन्नेले त गाली र धम्कीको भाषै प्रयोग गर्नुहुन्न। किसिटिउरीको भाषाले सङ्घर्ष होइन, त्यस्तो गऱ्यो भने त दण्डनीय सामाजिक रूपमा दण्डनीय रहन्छ। त्यो तर्कपूर्ण ढङ्गले गर्नु पर्यो। रामेश्वर कमरेड यहाँ आउनुहुँदाखेरि भन्यो हामी त जम्काभेट भइएछ, तपाईँ आउने कुरा पनि थाहा थिएन, यहाँ आइपुग्यो। हामी शास्त्र गरौँ है कमरेड, अफ द रेकर्ड भन्यौँ नि हामीले, शस्त्र होइन है। हाम्रो पनि जब तर्कहरू ऐन कानुनहरू जुत्छन् भने त्यसपछि हुन्छ, होइन भने उहाँ र मेरो त वास्तवमा ओभरकोट फुकाएर चाहिँ तपाईँले रायमा आउँछ नि त, तपाईँले थम्थम नि क्यामेराम्यानहरूले चाहिँ हाई त्यसो नगर भन्ने। त्यसैले शास्त्र गर्ने हो, शस्त्रास्त्र होइन। जोसुकै भए पनि म भन्छु अहिले नेताहरूले शस्त्रास्त्र गर्दैछन्, त्यो पनि शाब्दिक रूपमा गिर्दो तरिकाले गर्दैछन्, त्यो सबैले रोक्नुपर्छ। चाहे प्रधानमन्त्री केपीले होस् वा माधव नेपाल वा प्रचण्डले वा तलको कार्यकर्ताले पनि देख्छन्। उहाँले भन्नुभयो नि बानी र पानी तलैबाट जान्छ, माथिका गाली गलोज गर्छ भने तलकाले शिष्टाचार सिक्छ र त्यो दबाब पनि तपाईँहरूले हामीले दिइरहेका छौँ र त्यो व्यवस्थापन गरेका छौँ। हामीले नारा कस्तो लगाउने हामीले प्रकाशित गरेर पठाएका छौँ। नारामा तपाईँले परिभाषित नाराभन्दा बाहिर लगायो भने रोकेका छौँ। त्यस्तो अति गर्नेलाई हामीले नाराको ठाउँबाट बाहिर निकालेका पनि छौँ। त्यसैले हामी यसमा जिम्मेवार ढङ्गले अगाडि बढेका। नारामा रोक लगाउनु भएको छ हेर्नु भएको छ राष्ट्रपतिलाई प्रयोग गरेका प्रधानमन्त्रीलाई प्रयोग गरेका तिनी शब्दहरू, त्यो नाराका शब्दहरू जसले देखिरहनु भएको छ, जसले सुनिरहनु भएको छ उहाँले अनुभूत गर्ने कुरा हो। के भनियो भित्र बेग्लै कुरा हो। सडकमा के भयो, के नारा लगाइयो, यो चाहिँ मूल प्रश्न हो। जुन कुरा उहाँ र म त एउटै पार्टीमा काम गरेका मानिसहरू लामो समय कम्युनिस्ट पार्टीमा मात्रै होइन, एउटा सामान्यभन्दा सामान्य नागरिकले पनि त्यो बोल्न मिल्दैन, भन्न मिल्दैन। यस्ता नाराहरू लागिरहेका छन्। यो कुरा यो देख्नेलाई कति लाज भइरहेको छ, गर्नेलाई लाज हुन्छ कि हुँदैन यो प्रश्न नैतिकताको मात्रै होइन, कानुनी रूपले पनि त्रुटिपूर्ण कुरा हो। नैतिक हिसाबले त पनि त्रुटिपूर्ण कुरा हो, हरेक हिसाबले त्रुटिपूर्ण कुरा हो। त्यो त्रुटि गर्नेहरूका बारेमा त्यो त वास्तविक रूप त्यसैले त हामी जनादेशमा जाने हो। यदि असंवैधानिक भन्नुभयो उहाँले, म संविधान बनाउने मौका पाएको एकजना हस्ताक्षरकर्ता सामान्य परिवारको मान्छे, मलाई आज सम्झना भइरहेको छ कति महत्त्वपूर्ण खालको हामीले दल
दल सम्बन्धी विधेयक बनाएछौँ, राजनीतिक दल सम्बन्धी विधेयक कति सोचेर बनाएछौँ, वा राख्ने कि र वाको कमाल अहिले देखिएन। राजनीतिक पार्टीहरू फुट्नै नपाउन् भनेर हामीले प्रबन्ध गरेका थियौँ, किनभने धेरै वर्षबाट हामीले सिक्नै पर्दथ्यो। जुन कुरा आज प्रमाणित भएको छ, थ्रेसहोल्डको कुरा हामीले स्थापित गरेका थियौँ, राजनीतिक दल सम्बन्धी कानुन बनाउँदा स्थापित भएको छ। महिला र पुरुष बिचको जे विभेद छ त्यो अन्त गर्नको लागि प्रमुख या उपप्रमुख मध्ये एक महिला नै हुने जुन प्रबन्ध गरेका थिए एउटा दलको हुँदा कति सुन्दर देखिएको छ। त्यति मात्र होइन, पछाडि परेको जाति, जनजाति र दलितलाई निर्वाचित हुने अवस्था नबन्ला भनेर त्यो पनि छोरी मानिस महिला दलितले निर्वाचित हुने प्रबन्ध गरेका छौँ। निर्माण विकासको कुरा गर्नुहुन्छ भने यो जुन खालको काल यो बिचमा 2 वर्षमा 3 वर्षमा जुन व्यतीत भएको छ, यो बेला राजनीतिक पार्टीभित्र द्वन्द्व हुनुपर्ने बेला हो र? मैले यहीँनिर भने अर्को कुरा जिम्मेवारीको कुरा म बताउन चाहन्छु। यो कुरा सङ्गठन सञ्चालन गर्ने मूल जिम्मेवारी अध्यक्ष नम्बर 2 को। त्यसपछि निर्वाचनमा अहिले तपाईँले सोध्नुभयो वरिष्ठ नेता झलनाथ खनालको पोजिसनको बारेमा सोध्नुभयो, माधव कुमार नेपालको पोजिसनको बारेमा सोध्नुभयो। हो, त्यो बेलामा निर्वाचन हार्नुभएकै थियो, मतदानमा त मत नपाएकै होइन त, मत नपाएकै हो। मत नपाएपछि त हारिन्छ। एक कार्यकाल चुप लाएर बस्ने संस्कृति नेपालीले हामीले सिक्नु पर्दैन। हुन त विश्वभरि नै नसिक्ने पनि हुँदो रहेछ। चक्रवर्ती देशहरूमा, ठुला देशहरूमा भएको कुरा चाहिँ त्यही सिक्न त भएन नि, क्यापिटल हिलबाट। अघि प्रसङ्ग उठाउनु भयो, त्यसैले मैले प्रसङ्ग उठाउनु भयो, पराजयको आक्रोश उहाँसँग कति छ भन्ने कुरा हुँदो रहेछ हुन चाहिँ। तर त्यो प्रकट हाम्रो पनि पार्टीभित्र पनि प्रकट भयो, हाम्रो समाजले त्यो देखिरहेछ। मलाई दुःख लागिरहेछ। मैले यस कारण यो किन कुरा उठाइरहेको छु भने यसबाट सिक्ने हो कि होइन? हो, सिक्ने कुरा त हामीले राजनीतिक पार्टीहरूले पार्टीभित्रै सिकाउनुपर्छ। र म अहिले पनि जोड दिन चाहन्छु, तपाईँले अहिले प्रश्न गर्नुभयो, हो झलनाथ खनाल दोस्रो हुनुपर्थ्यो कि माधव कुमार नेपाल? तपाईँको प्रश्न त्यही त हो नि। हो, हाम्रो विधानले झलनाथ खनाल नै दोस्रो हुनुपर्थ्यो। एकै प्रश्न कुरा हो। विधान त मैले पनि पढाएको छु, तपाईँहरूले पढ्नु भएको छ, मुलुकले पढिरहेको छ। त्यो बेलामा 3-2 हुँदा नि खुसी हुनुभयो, फेरि 2-3 हुँदा पनि खुसी बेखुसीको कुरा रह्यो। यो चाहिँ मानवीय कुरा पनि रहेछ, खुसी बेखुसीको कुरा होइन। कमरेड काङवालले भन्नुभएको छ, हामी एउटै पार्टीमा लामो समय काम गऱ्यौँ, एउटा नयाँ संस्कृति निर्माणका लागि लाग्यौँ। त्यति मात्र 2टा क्रान्ति त सँगसँगै, 2टा क्रान्ति हामी यसो देख्दाखेरि भर्खरकै छौँ। 2टा क्रान्ति लिड गर्ने, त्यसको भूमिका खेल्ने मौका पनि पायो। यो परिवर्तनको लागि थियो, रूपान्तरणको लागि थियो। त्यो रूपान्तरणमा लाग्नुपर्ने नेतृत्व आफ्नो कुर्सीमा किन लाग्यो, आफ्नो पदको कुरामा किन लाग्यो? नयाँ नेतृत्वलाई दिन्छु 4 महिनापछि भनेर त पार्टीभित्रको नेतृत्व महाधिवेशनबाट फेर्छु भनेर कमरेड अध्यक्षले प्रथम अध्यक्षले घोषणा गर्नुभएको थियो भने जहाँसम्म प्रधानमन्त्रीको कुरा अर्को कार्यकाल उठ्दिन भन्नुभएको थियो। यो त प्रधानमन्त्रीलाई दोष दिने कुरा होइन नि। यहाँनिर तपाईँले पूर्व एमालेका शीर्ष नेताहरूकै बारेमा बढी गन्थन गर्दा बताउँदै गर्दा तपाईँ प्रचण्डको बारेमा त्यति जानु भएन नि। यतिखेर कमरेड प्रचण्डले मा रहेको एक प्रकारको कुण्ठा र माधव कुमार नेपालमा रहेको अर्को प्रकारको कुण्ठाको गठजोड बराबर आजको परिस्थिति उत्पन्न भएको छ। नेपाल दाहालको कुण्ठाकै कारण यो अवस्था अवश्य हो, पदलोलुपताकै कारण हो। ल अरू कुन सैद्धान्तिक आधार छ त? सैद्धान्तिक कारणले हामीले यो तहमा आइपुग्यौँ। कमी नै छैन म भन्दिनँ, कमी छन्। तर यो झन्नै विभाजनको तर्फ विभाजन हुनै मिल्दैन, लेख्नै मिल्दैन, गर्नै मिल्दैन, कानुनले नै दिँदैन। त्यो कानुन हामीले नै बनाएर आयौँ। तर यो परिस्थिति सिर्जना हुनमा धैर्यताको अभाव होइन त, कुण्ठाको कारण होइन त, पदलोलुपता होइन त। यो टेलिभिजन हेरिरहनु हुनेहरूको बिच पनि म बहस गर्न चाहन्छु। मैले पनि यही अनि प्रधानमन्त्रीको हट होइन त भने यो प्रतिनिधि सभा 5 वर्षको जनादेश पाएको मान्छेले फ्याट्टै बिचमा एकाएक आएर यो अवस्था सिर्जना गर्ने प्रधानमन्त्रीको हट होइन एक किसिमको। संविधानको धारा 76 को 7 विशिष्ट परिस्थितिमा प्रयोग गर्न बाध्यता रह्यो। विशिष्ट परिस्थिति उत्पन्न हो, बाध्यता रह्यो।
ताजा जनादेश लिने कुरा कुन अराजनैतिक कुरा हुन्छ वा अप्रजातान्त्रिक कुरा हुन्छ, असंवैधानिक कुरा हुन्छ, विषय द्वन्द्व भइसकेपछि त्यसको व्यवस्थापन गर्ने कुरा त जनतामै जाने हो नि, जनअदालतमा। जनताको अदालतले फैसला गर्छ। हामी त्यसको लागि तयार छौँ। उहाँले अघि प्रसङ्ग निकाल्नु भएको थियो, यिनी धारा त्यहाँ टेकेर त उहाँले मिक्स मार्क्स धारा त सही गरेर आएको नि मैले नि, धारा त सही नै गरेर आएको। मिल्छ त? कथाले त्यही माग्यो, माग्यो राजनीतिक कथाले माग्यो। उसो भए भनिदिनुहोस्, स्पष्ट बुदागत रूपमै भनिदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई के कुरामा अवरोध गरियो र उहाँ यो अवस्थामा पुग्नु भयो? त्यो मैले भनिरहनु पर्ला। तपाईँको धारणा त हामी सुन्छौँ नि। हो, त्यो धारणा के हो भने संवैधानिक पदहरूको नियुक्ति, एक नम्बर संवैधानिक पदहरूमा नियुक्ति गर्न 2 वर्षदेखि पाउनु भएन। यो सत्य हो। यसका लागि अध्यादेश आउँछ, अध्यादेश पनि रोक्नुपर्ने स्थिति बन्यो, पछिल्लो अवधिमा ल्याउनै पर्यो। संवैधानिक निकायहरू खाली राख्नु भनेको काम नगर भन्नु हो कि नेपाली जनताको सपना पुरा हुन्छ? सबै संवैधानिक करिब धेरै संवैधानिक निकायहरू चाहिँ खाली रहे, पूर्णता भएन भनेपछि त यो कार्यकाल 2 वर्ष 2.5 वर्षको कार्यकाल चाहिँ खाली नै रिक्तै भएर गयो नि। यो काममा पार्टीभित्र किन अवरोध? एउटा अर्को राजनीतिक नियुक्तिहरू लगायतका काम तपाईँ जस्तो सुकै प्रणालीमा पनि जुन राजनीतिक नेतृत्व निर्वाचन जित्छ उसले पार्टीको सामान्य नीति, घोषणापत्रको नीतिको आधारमा रहेर त निर्वाचित नेतृत्वले गर्दै जान पाउने कुरा हो नि। हरेक कुराको लागि जन्म सङ्ग्रह हुन्छ त? हरेक राजदूत नियुक्तिका लागि जन्म सङ्ग्रह त हुँदैन, संसारमै हुँदैन नि। हो, राजदूतहरूको नियुक्तिको कुरा पनि रोक्यो। त्यति मात्रै होइन, पार्टीको तर्फबाट सरकारका कामहरू, तिनै तहका सरकारका कामहरू तलसम्म लगेको तपाईँले देख्नु भएको छ? कामकै कुरा गर्ने हो भने सञ्चारमा ठुलो प्रगति छ, शिक्षामा ठुलो प्रगति छ, रोजगारको क्षेत्रमा ठुलो प्रगति छ, पुनर्निर्माणको क्षेत्रमा ठुलो प्रगति छ, विद्युतीकरणको क्षेत्रमा ठुलो प्रगति छ, निर्माणको क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा ठुलो प्रगति छ। मान्छेले त पत्ताकै छैनन् यो रानी पोखरी बन्छ भनेर। प्रताप मल्लको पालाभन्दा त केपी शर्मा ओलीको पालामा अहिले बनेको कलात्मकता सहित साँच्चै सुन्दर छैन र भन्न लाग्यो नेतृत्वले के भन्छ भने मलाई त अचम्म के भयो भने म प्रसङ्गवश कुनै प्रधानमन्त्रीको म 47 सालमा सरकारी पिए थिएँ, लोकसेवा पास गरेकै कारणले भएको मदेखि त्यो बेलादेखि मैले पूजन नै गरेँ भनेपछि नेतृत्वलाई मैले सम्मान गरेँ होइन। प्रताप मल्लले पनि होइन, केपी शर्मा ओलीको पालामा पनि होइन, कालीगढले बनायो भनेपछि म झल्यास भएँ। तपाईँ के हुनुहुन्छ होला? इन्जिनियरले बनाएको धरहरा भन्नु हो, इन्जिनियरले नै बनाउने हो। त्यो तहबाट चाहिँ कलात्मकता साथ भए पनि त्योभन्दा यथार्थमा भने भयो। म यही भन्न चाहन्छु, 879 वटा हावाहुरीबाट घरहरू केही महिनामा बने, नेपालमै बने नि। त्यति भित्र नजाउँ किनभने हाम्रो समय पनि छोटो हुन्छ। होइन, तपाईँले सोधेको प्रश्नमा यो बिचमा मैले अहिले नै भने निर्माणको क्षेत्रमा चाहिँ रेल पनि आयो, तेल पनि आयो। बग्दै अमलेखगञ्जमा पोखरी भरिने गरी तेल आउँछ भनेर पत्ताउन त गाह्रो थियो, भरिया छ नि त पोखरीहरू। रेल त चलेन नि आएर। त्यो रेल त्यसको प्रबन्धकीय काम सकेर सँगसँगै ल्याउनु पर्थ्यो। हो, कमी रह्यो। त्यो छोप्नको लागि अथवा सुकाउनको लागि ल्याएको रेल हो, तर प्रबन्ध त भयो नि। रेल आउँदैन भन्नेहरूलाई रेल त आइपुग्यो। कर्मचारीको प्रबन्ध गर्ने कुरा त ठुलो नहोला नि। कर्मचारीको प्रबन्ध गर्ने कुरा त्यो कानुनी हिसाबले रोकिया छ। तपाईँले थाहा पाउनु भएको छ, म अहिले नै प्रदेशबाट आएको छु। प्रदेश निजामती ऐन आउनु पाएको छैन, किनभने निजामती ऐन सङ्घले ल्याउन संशोधन बेलामा गरेन। त्यो कुराको प्रभाव चाहिँ रेलमा पनि पर्यो हो। त्यसो भएको हुनाले म सबै कुरा पूर्णता छ भनिरहेको छैन, तर नेपालमा अहिलेसम्म भएका सरकारहरूमध्ये सबैभन्दा प्रभावकारी स्वप्नद्रष्टा प्रधानमन्त्रीको रूपमा मैले त पाएको छु। र म यतिखेर यही पनि भन्न चाहन्छु, पूर्व पश्चिम हिजो राजमार्ग बनाउने राजनैतिक नेतृत्वले त्यो निर्माण गरेको नराम्रो भन्न त म आज भन्दिनँ नि।
म एकैछिनपछि तपाईँ जोड्छु। उहाँले खास गरेर 3टा कुराहरू उठाउनु भयो प्रधानमन्त्रीलाई, जसरी उहाँले काम गरेका काम र यही कामहरूमा चाहिँ अवरोधका कुराहरू आए। साँच्चै प्रधानमन्त्रीलाई किन काम गर्न नदिए? 5 वर्ष मजाले काम गर्न दियो भने त अर्को कार्यकालमा फेरि नेकपाले नै बहुमत ल्याउँथ्यो अर्को चुनावमा, अनि प्रचण्डको पालो आउँथ्यो होला, माधव कुमार नेपालको पालो आउँथ्यो होला। किन हतार गर्ने? किन त्यही कुर्ची प्यारो नेताहरूलाई जनताप्रति उत्तरदायी हुनु पर्दैन र भने? रामेश्वर कमरेडले जुन व्याख्या गर्नुभयो, म अलि संविधान पनि दिएको छु, म अलिकति यसको कोट गरौँ। अब यो उहाँले लेख्नुभएको संविधान होइन, अब म त त्यो बिचमा चाहिँ बाहिर थिएँ होइन। अब यो संविधानै हेरौँ होइन, उहाँले कथाले माग्नुभयो कति सहजै। कानुनको विद्यार्थी भएको हुनाले म के भन्छु भने तपाईँले विधायकी आशय पनि संविधानभित्र प्रतिबिम्बित हुनुपर्छ भन्नुभयो। उहाँले मिठो कुरा गर्नुभयो, तपाईँले राजनीतिक दल सम्बन्धीको व्यवस्था गर्न खोजियो भनेर भन्नुभयो। राजनीतिक दल सम्बन्धीको व्यवस्था उत्तम हो वा थिएन त्यहाँ र लेख्यो। संसदीय दलको सभासदहरू मध्येबाट पनि 40% ल्याउनु पर्यो, अनि तपाईँले केन्द्रीय कमिटीले 40% ल्याउनु पर्यो। वा भन्नाले दुई मध्ये कुनै एकतिर 40% पुऱ्याउँदाखेरि दल फुटाउन पाइएन। तर वैशाख 8 गते केपी ओलीले त आकस्मिक ढङ्गले अध्यादेश त लानुभयो, ल्याउनु भएकै हो, वा गरेर त लानुभयो। त्यसको अर्थ उहाँले लेख्नुभएको लेटर एन्ड स्पिड भन्छ नि, अक्षर र आशयको बिचमा उहाँ आफै नै वास्तवमा चुक्नुभयो। त्यस्तो गर्दाखेरि उहाँ त्यतिखेर संविधानमा, यो संविधानमा हस्ताक्षर गरेको पूर्व माननीयको हैसियतले त्यस्तो गर्न पाउनुहुन्न कमरेड भनेर रोक्नु पर्थ्यो, रोक्न चुक्नुभयो। जनदबावको हिसाब किताबले उहाँ फर्किनुभयो। उपधारा 7 को 76 उपधारा 7 को कथाले मागेको भन्नुहुन्छ। यहाँ त तपाईँले 1 मा कस्तो भने बहुमतको सरकार, बहुमत प्राप्त दलको सरकार, उपधारा 2 मा तपाईँले चाहिँ त्यस्तो भएन भने तपाईँले चाहिँ 2 वा 2 भन्दा बढी दलको सरकार, 3 मा चाहिँ तपाईँले चाहिँ होइन अब के अरे त्यस्तो पनि भएन भने चाहिँ अब संसदमा जसले बढी ल्याउँछ त्यसले बढी ल्याउने, अनि त्यो चाहिँ उपधारा 4 अन्तर्गत त्यसले चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्ने 30 दिनभित्र होइन। 5 मा चाहिँ तपाईँले यदि तपाईँले बहुमत रहेको सरकार, त्यसै गरी तपाईँले 2 वा 2 भन्दा बढी दलहरूको संयुक्त सरकार, अल्पमतको सरकार, हामीले मनमनको पालामा अल्पमतको बनाएका थियौँ नि, त्यस्तो सरकार पनि भएन भने प्रतिनिधि सभाभित्र कोही व्यक्तिले म विश्वासको मत लिन्छु भन्यो भने उपधारा 5 अनुसार चाहिँ उसले सरकार बनाउन पाउँछ। तर ती सबैले के गर्नु भने उपधारा 2 र 3 अन्तर्गत, उपधारा 5 अन्तर्गतको मान्छेले चाहिँ के गर्नु पर्यो भने उपधारा 4 अन्तर्गत 1 महिनाभित्र संसदमा विश्वासको मत प्राप्त गर्नु पर्यो। यो सबै प्रक्रिया टुङ्गियो भने मात्रै तपाईँले उपधारा 7 मा जानुभयो। माननीय होइन यसको हस्ताक्षर गर्ने साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू 7औं तलामा हुनुहुन्छ, बिस्तारै लिफ्टमा होस् वा तपाईँले भर्याङबाट तल झर्नुपर्ने, उहाँहरू हाम फालेर कहाँ आउनुभयो भने एकैचोटि 7 मा आउनुभयो। अब राष्ट्रपतिले 85 को कुरा गर्नुभयो। 85 को भनेको चाहिँ तपाईँले प्रतिनिधि सभाको मिति तोकिदिए, अवधि तोकिदिएको बाहेकमा यसको कार्यकाल भनेको चाहिँ कतिमा हुनेछ? 5 वर्षको हुनेछ। यसको अर्थ भनेको चाहिँ यसको कतिखेर टुङ्गिन्छ भन्दाखेरि 76 को प्रक्रियाहरू टुङ्गेपछि मात्रै 85 लाई टेक्न पाउँछ। एक ल अर्कोलाई उहाँले कम्पाइल गर्नुभयो। मैले भने अघि हेलिकप्टर चाहिँ एउटाको पङ्खा ल्याउनु भयो, अनि यहाँ चाहिँ भटभटेको मोटरसाइकलको चाहिँ तपाईँले इन्जिन जोड्नुभयो, त्यो मिलेन। त्यसैले यो विधायकी आशयलाई उहाँले पनि इन्टरप्रिटेसन गरिदिनु पर्यो कि यी धाराहरूको व्याख्याले प्रधानमन्त्रीलाई अधिकारी छैन, नम्बर 1। दोस्रो चिज भनेको चाहिँ काम गर्न पाइएन भन्ने होइन, कहिले पनि काम गर्न रोकआउट रहेको थिएन। उहाँले भन्नुभएको चिजहरू चाहिँ मलाई लाग्छ अलिक बढी आत्मकेन्द्रित हो जस्तो लाग्छ। राजनीतिक दलमा गरेका नियुक्तिहरूमा कहीँ पनि तपाईँले त्यो अवरोध भएन, तपाईँले राजदूतको नियुक्तिमा कहीँ पनि अवरोध भएन। अवरोध कहाँ भएको थियो भने केन्द्रीय कमिटीको बैठकमा एमसिसी पास गर्ने कुरामा चाहिँ जस्ताको जस्तै पास नगर्नु, होइन हाम्रो पनि इच्छा आकाङ्क्षा नेपालको राष्ट्रिय हितलाई ध्यान दिएर मात्रै पास गर्नु भनेर त्यति मात्रै अवरोध गरेको थियो। अब संवैधानिक परिषदको कुरा गर्नुभयो। संवैधानिक परिषदमा त पछिल्लो कालखण्डमा अहिले सर्वोच्च अदालतमा पनि मुद्दा रहेको छ कि चोलेन्द्र शमशेर जङ्गबहादुर राणासँग को मिलेमतमा, किनभने आजको कान्तिपुरको उद्धृत गर्दै म भन्छु, मेरो होइन इन्भर्टेड कमभित्र भन्छु, कान्तिपुरले के गर्छ भने मिलेमतमा संवैधानिक परिषदको नियुक्ति गरेर पठाइयो, ढाँटियो, हामीले नियुक्ति गरेका छैनौँ भनेर। जब 5 गते आयो, 5 गते त मङ्सिरको 30 गते नै त्यो त टुङ्गिएको रहेछ।
अब अहिले हियरिङ कमिटी भन्ने हुन्छ नि पार्लिमेन्टभित्र, सुनाइ कमिटी होइन। सुनाइ समितिमा के छ भने सुनाइ समितिमा लाग्ने कि नलाग्ने भन्दाखेरि यदि तपाईँले मङ्सिर 30 गते गरेको छ भने पार्लिमेन्ट डिजल्भ भएको छैन। पार्लिमेन्ट डिजल्भ नभएपछि त संवैधानिक समितिमा रहेकाहरूको त तपाईँले हियरिङ कमिटीमा जानु पर्यो। हियरिङ कमिटी छैन, हियरिङ कमिटी अहिले कहाँ छ? डिजल्भ भएको छ। त्यो समस्या चाहिँ अहिले चाहिँ पार्लिमेन्ट के अरे सर्वोच्च अदालतले टुङ्गाउनु पर्छ भनेर भनिरहेको छ। प्रधानमन्त्री त तपाईँले सर्वोच्च अदालतभित्र प्रश्नको घेरामा सबै जनतादेखि लिएर संवैधानिक प्रश्नहरूको घेरामा, कानुनी प्रश्नहरूको घेरामा हुनुहुन्छ, अनि कहाँ चाहिँ गर्न दिएन? हामीले त विरुद्ध गर्न दिएका छौँ। हामीले अझै भनेका छौँ, मैले त कतिसम्म भनेको छु नि वामदेवलाई भेटेर मैले के भनेको छु नि, कमरेड तपाईँले चाहिँ अब चुनाव हार्नुभयो, म जस्तै हार्नुभयो, 5 वर्ष सङ्गठन चलाउनुहोस्, अब तपाईँले राष्ट्रिय सभा त नहेर्नुहोस् है भनेर भनेको छु। प्रचण्डलाई मैले भेटेर भनेको छु, तपाईँ तेस्रो पटक प्रधानमन्त्री हुँदा चाहिँ 10 वर्ष सम्झिने के काम गर्नुहुन्छ? पार्टी हाँक्नुहोस् न, मैले उहाँलाई भनेको छु। माधव कमरेडलाई पनि के भने सङ्गठनै मेजर चिज हो कमरेड भन्नु मैले भने व्यक्तिगत रूपमा एउटा म त्यो स्ट्यान्ड राख्छु। त्यसैले त्यो सन्दर्भमा पनि हामीले भेट्दा पनि भनेका छौँ, तपाईँले सत्तामा नच्याउनुहोस्, मूल कुरा के डेलिभरी गर्ने? अब यो त आएका सामान्य चिजहरू त भइरहन्छ। चन्द्र शमशेरको पाला पनि भएको थियो, पञ्चायतले पनि गरेकै थियो होइन। अब तपाईँले चाहिँ कोरोना के अरे यो चाहिँ कोदारीको राजमार्ग गर्दाखेरि चाहिँ अब यो चाहिँ कम्युनिस्ट आउँछ भन्दाखेरि अब महेन्द्रले त्यतिखेर भन्थ्यो बस चढेर कम्युनिस्ट आउँदैन विकास आउँछ भनेर भनेको। यो नियमित कामहरू भइरहन्छन्, पाइपलाइनका कामहरू भइरहन्छन्, ठुला कामहरू पनि गर्नुपर्छ। अझै म त के लाग्छ भने यतिको मन्त्री परिषदले यतिको 2/3 मेजोरिटी रहेको थियो, अल्पकालीन दीर्घकालीन मध्यकालीन योजनाहरू गर्नुपर्थ्यो। र केपी ओली प्रधानमन्त्रीबाट 5 वर्षपछि जाँदाखेरि पनि उनले बनाएका रोडम्याप भन्दा अरू प्रधानमन्त्रीले जानै नसक्ने खालको रोडम्याप बनाउनु पर्थ्यो। स्तरमा चुक्नुभयो, ठुलो कुराहरू बन्दै जान्छ। तर कस्तो महाकालीमा तपाईँले कोरोनाबाट उताबाट इन्डियाबाट आयो, छेको आउन दिएन। त्यसपछि महाकालीमा तपाईँले चाहिँ नाङ्गो पौडी खेलेर यतापट्टि चाहिँ नेपालको सरहदभित्र आएको एउटा युवाले त्यहाँ घाम हेर्छ कि जुन हेर्छ, एमाले हेर्छ कि अब तपाईँले माओवादी हेर्छ, नेकपा हेर्छ कि नेपाल कम्युनिस्ट पार्टी हेर्छ, उसले त प्रष्ट छ। त्यतिखेरको सामान्य व्यवस्थापन साना साना चिजहरूमा हामी चुक्यौँ, फलत त्यो जनमत चाहिँ त्यसबाट डिस्ट्र्याक्ट भएको छ। जहाँसम्म उहाँले भन्नुभयो ठिकै छ, जनमतमा जानु मैले सभामुखको कुरा पनि प्रसङ्ग उठाउन थालेको छ होइन त्यो अब होइन। अब त्यसैले यसको सन्दर्भमा के छ भने हामीले यो चिजमा मिलेरै जानुपर्ने हुन्छ। यो चाहिँ अचुक अस्त्र हो। हामीले गरेका कामहरूले पछिका नागरिकहरू आउनु नपरोस्। हेर्नुहोस् त आज तपाईँले अहिले पनि कस्तो भने 12 लाखभन्दा बढी चाहिँ तपाईँले युवाहरू बेरोजगारको सूचीमा रहेछ कोरोनाको कारणले। 14 लाख जति चाहिँ तपाईँले निरपेक्ष गरिबीको रेखामुनि धकेलिँदैछन्। निर्वाचनको कुरा गर्नुहुन्छ एकजना मतदाता बराबर 440 रुपियाँ खर्च हुँदो रहेछ। अहिले 31 अरब लगभग चाहिँ तपाईँले निर्वाचन गर्नुपर्छ। ब्यालेट बक्स ल्याउने स्थिति बनेको छैन, निर्वाचन कानुन रहेको छैन, निर्वाचन कानुनको वैधता रहेको छैन, स्कुलहरू खोलिएको छैन। यस्तै बेला चाहिँ जनमत कि जनमत भनेर तपाईँले निर्वाचन जान सकिन्छ? र ठिकै छ, निर्वाचनमा जान सकिन्छ, जनमत हुन सक्छ। तपाईँले त्यही संसारको त्यो इन्फ्रास्ट्रक्चर गर्नु पऱ्यो नि। हाम्रो मुलुक के इजरायल जस्तो हो? हाम्रो मुलुक के अमेरिका जस्तो हो? हाम्रो मुलुक के तपाईँले चाहिँ जर्मनी जस्तो होइन नि? त्यस्तो सिस्टम इन्स्टिट्युसन त्यसरी डेभलप भएको छैन। त्यसै गरी तपाईँले त्यस संसारको चाहिँ तपाईँले यो मान्छेको राजनैतिक अभ्यास रहेको छैन, सुसभ्य तर जागरण त्यो तहको छैन। हाम्रो सबै धेरै जस्तो चाहिँ म्यानुअली गर्नुपर्ने रहेको छ। डोल्पामा कसरी निर्वाचन गर्न सकिन्छ यस्तो बेला भन्नुहोस् त? म तपाईँलाई फेरि जोड्न चाहेँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन काम गर्न नदिए? होइन त्यस्तो त यो त गलत कुरा हो। मैले भन्दैछु कुनै हालतमा काम गर्न नदिएको होइन, लगातार काम गर्न दिएको। उहाँले गरेका अझै कतिपय चिजहरू त तपाईँले प्रधानमन्त्री निर्वाचित हुन्छ पार्टीबाट डिस्ट्याच हुने होइन नि त। पार्टी भनेको उहाँलाई पनि थाहा छ राम्ररी, मभन्दा धेरै जनप्रतिनिधि निर्वाचित आउनु भएको छ, सार्वजनिक पदमा बस्नु भएको छ। अझै उहाँ त वास्तवमा नेपाल सरकारको निजामती सेवामा बसेर पनि सरकार र निजामती सेवाको बिचको तन्तु राम्ररी बुझ्नुहुन्छ। यसले के हुन्छ भने सरकार भनेको तपाईँले अकासिएर जाने चङ्गा हो, पार्टी भनेको चाहिँ लट्टाइ हो। जतिसुकै अकासिए पनि चङ्गाले लट्टाइ छोड्न मिल्दैन। जब लट्टाइ छोड्छ नि चङ्गाले, त्यो कि तारे जब भिरमा झर्छ कि रानी पोखरीमा डुबेर मर्छ। अहिले पार्टीभित्र पैदा भएको समस्या भनेको लट्टाइबाट चित हुनु नै हो। अलिकति नियन्त्रण गर्न खोजे चाहिँ मलाई कामै गर्न दिएन भने, अलिकति पार्टी सम्मान जाउन त्यो त जोसुकै जान्छ। मनोमा जाँदा पनि त्यही थियो, माधव जाँदा पनि थियो, प्रचण्ड जाँदा पनि त्यही थियो, अघिल्लो पटक चाहिँ वास्तवमा केपी ओली जाँदा पनि त्यही थियो, र देव जाँदा पनि त्यही हुन्छ। अरू कोही चुनेगिनेका प्रधानमन्त्री जाँदाखेरि पार्टीसँग उसको डिस्ट्याच जान पाउँदैन। पार्टीका लाइनहरू उसले राख्नुपर्छ। तर एउटा कुरा चाहिँ कस्तो भने पार्टीका मान्छेले प्रधानमन्त्री जस्तो, प्रधानमन्त्रीले पार्टीको अध्यक्ष जस्तै हुन पाउँदैन। संयुक्त कस्तो पनि उहाँ आफै प्रधानमन्त्री पनि हो, पार्टीको अध्यक्ष पनि हो।
त्यसैले उहाँसँग त एक ढङ्गले भने संवैधानिक हिसाबले त भिटो खालको पनि राइट छ नि। त्यस्तो बेला चाहिँ बढी पावर भएको मान्छेले विनम्र हुने हो, कन्सल्टेटिभ हुने हो, राय मस्पिरा लिने हो, मिलाउने हो। विशेषनगरजीबाट चाहिँ तपाईँले पृथ्वीनारायण शाहले शिक्षा लियो भन्ने हाम्रो मुलुकको यत्रो सबैको मान्यता र लोकतान्त्रिक विधिलाई मानेर आएको हामी मान्छेहरू, म आइसकेपछि सबै सर्वेसर्व तिमीले सुन्नु मात्रै पर्छ, तिमीले थाहा पाउनु पनि पर्दैन भने जस्तो हुन्छ, हुँदैन। अर्को म यसमा जोड्यौँ, मेरो छिमेकमा एकजना देमा हुनुहुन्थ्यो। देमा भनेको बान्तवासमा ठुलियामा। ठुलियामा चाहिँ खाना खाँदाखेरि जहिले पनि अब त्यो लोटामा पानी खाने, चङ्खो माइली छोरी लेखिदिनु त च्याप्पैसम्म त्यो आमाले त लोटामा त पानी होइन जाँड पो खाँदिरहेछन्। अनि भनिनुले चाहिँ आमा तपाईँ त जाँड पो खानुहुँदो रहेछ, चुप लाग तिमीको पालो बेला छ, सबैलाई पुग्दैन, म त खानु त पर्छ भनेर भन्नुहुन्छ। जाँडो भने डम्बकैमा खानु पनि त आमाले, लोटामा देखेर पानी जस्तो खाएको, अनि समातेपछि त पालो बेला छ भनेर हुन्छ? त्यो त विधि भनेको त माथिको नै मान्नु पऱ्यो नि त, होइन रामेश्वर कमरेड? यही हो विधिमा वास्तवमा अलिकति चुकियो। यही हो, चुकेकै हो। प्रश्न गरिरहनु भएको छ, पार्टीको अध्यक्षले पार्टी सञ्चालन गर्ने कुरा चङ्गा उडाउनु होइन र पार्टीले निर्णय गर्ने कुरा भनेको पार्टीको विधान आधारित रहेर, उहाँले जे प्रश्न गरिरहनु भएको छ विधान आधारित रहेर, र सरकार सञ्चालित हुँदा प्रत्येक विषय अर्को अध्यक्ष अथवा अर्को स्थायी कमिटीले डिक्टेट त गर्दैन। सामान्य घोषणापत्रका कुराहरू, पार्टीको निर्णयहरू कार्यान्वयन गर्ने कुरा पार्टी अध्यक्षले पनि गर्नुपर्छ, प्रधानमन्त्रीले पनि गर्नुपर्छ। त्यो कुरामा शाश्वत कुरा हो। त्यो कुरामा केपी शर्मा ओली चुक्नु भएको छ र? एउटा छैन। दोस्रो कुरा भनेको पार्टी जसरी अगाडि बढ्न सक्नु पर्थ्यो, एकीकरणका काम सकिनु पर्थ्यो, त्यो दिशातर्फ के पनि भएन। त्यहाँनिर यिनीहरू चाहिँ समस्या भयो। त्यो समस्याको कारणले गर्दा यो 2 वर्षमा देखिनुपर्ने जनताले अझ धेरै सेवा पाउँथ्यो, सुविधा पाउँथ्यो, त्यो प्राप्त हुन सकेन, त्यो पुरा गर्न सकिएन भन्ने मेरो भनाइ हो। एकैछिन म कमरेडले एउटा मात्रै म थपिदिउँ एउटा सन्दर्भमा। पार्टी एकाको सन्दर्भमा त्यो पछिल्लो कालखण्डमा पोहोर पनि धेरै तिक्तता भएपछि कार्यकारी तिमी भयो भनेर प्रचण्डलाई भनियो। म यही प्रश्न म तपाईँले एउटा कुरा तपाईँले जोडेर भनिदिउँ, तपाईँको मैले पाएर साउन 30 को कार्यकालको त्यो पनि भनौँ। अनि त्यसपछि कस्तो भयो भने, त्यसपछि के भयो भने तपाईँले एकताको प्रक्रियामा गयो, उहाँबाट स्याङ्सनै नहुने, बैठक नबस्ने यो समस्या रह्यो नि। जस्तै म हाइपोथेटिकल होइन है, अब माननीय मन्त्रीज्यू, म एकदम फ्याक्टमा आधारित भएर भन्छु। जस्तै मलाई युवा तथा खेलकुदको चाहिँ तपाईँले जिम्मा दियो, हामीले तपाईँले पोहोर कार्तिकमा लगेर बुझाइदिउँ दुवैतर्फको। तत्कालीन एमाले माओवादीको तर्फबाट युवाहरूको 185 टुङ्गाइदिउँ होइन, 86 जना चाहिँ साबिक माओवादीबाट, बाँकी रहेको चाहिँ तपाईँ 79 जना चाहिँ साबिक एमालेबाट टुङ्गाइदिउँ। तर त्यो महासचिवको घरबाट कहिले पनि गरेन। अनि उहाँलाई गएर चाहिँ टुङ्गाइदिनुहोस् न, हामी त एक्टिभेट हुन्छौँ भनेर भनौँ होइन, कन्सल्ट गर्दैछु भने यस्तो राख्यो। तपाईँले कमिटी प्रणालीभित्र त एक्टिभ हुनै दिएन, किनभने त्यो चाहिँ 2 जना अध्यक्षको सहमतिमा गर्नुपर्ने भनिएको थियो। अब यो कमिटीको प्रक्रियामा जाने भन्यो, उहाँले कहिले पनि रोकिदिने। यो समस्या त जस्तो मैले आरोपित होइन है, यो समस्या मात्र भन्नु भएन, दुवै अध्यक्षको बिचमा पनि हामीले भन्यो जिम्मा होइन। तर अब यता चाहिँ अब कमरेड, अब ओली कमरेडले रोकिदिनु भएपछि त्यसको त आएन, मूर्त रूपमा आएन, भौतिकीकरण भएन। मलाई त काम त कार्यकारी दोस्रो अध्यक्षको थियो नि, कहीँचोटि होइन, कहीँचोटि सरकार सञ्चालन पहिलो अध्यक्षको होइन, कहीँचोटि भनेको काम चाहिँ दोस्रो हो। बैठकमै नगइदिने, एउटामा नगएको होला बिरामी हुँदा अथवा एउटामा नगएको हो, अरू कुनै इतिहास बैठकमा गएर तपाईँहरू भन्नु होला, खोजेर मलाई विवरण अर्को पटक आउँदा त विवरण बताउनुहोस्। एक पटक हो, त्यो पनि आज नराखौँ यस कारणले भन्नुभएको छ। त्यो कुरा भन्न मिल्छ कि मिल्दैन? अनि सिंहदरबार पनि नआउने, पेरिस डाँडा पनि नजाने, हाम्रो प्रधानमन्त्रीको जुन स्वास्थ्य अवस्था थियो त्यो अवस्थामा उहाँ मृत्यु जितेर आएको प्रधानमन्त्री हो कि? भोट त मैले हाले हो, जित्नुहुन्छ भने मलाई लागेको थियो, उहाँले हाल्नुभयो कि हाल्नु भएन? म त भिन्न दलमा। तपाईँले एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ, एउटा यो अब मलाई अब उद्वेलित गराउनु भयो होइन। अब सम्भवतः हामी त्यतिखेर सङ्घीय समाजवादी पार्टीमा नगएको भए केपी ओली कमरेड नजित्नु हुने रहेछ।
तथ्याङ्कले त्यही भन्छ 57 मतले उहाँ जित्नुभयो हामी चाहिँ 100 जना पृथ्वी नबनाए भए के होइन, त्यस्तो होइन, होइन, हाइपोथेटिकल कुरा, हाइपोथेटिकल कुरा, यो पृथ्वी नबनाए भए आज तपाईँले मलाई होइन, हाइपोथेटिकल कुरा त्यस्तो छ होइन, होइन 57 जनाभन्दा बढी थियौँ होइन, 6 भोटले त वास्तवमा अब ईश्वर पोखरेलसँग चाहिँ सुरेन्द्र पाण्डे हार्नुभयो होइन, 100 त बढी त महाधिवेशन स्वतः प्रतिनिधि हो, त्यता नजाउँ खालि मैले मात्रै कुरा गरेको, तपाईँले मत दिनुभयो कि भएन भन्ने कुरा मैले अब विगततिर फर्किएको होइन। र यसमा चाहिँ कस्तो भने यो चिजमा परिचालनको विषयमा चाहिँ पर्याप्त त्रुटि रह्यो। म एउटा भन्छु यो त्रुटि प्रचण्ड र माधव नेपालको पनि त्रुटि छ, त्यो त्रुटि कमजोरीको तहमा रह्यो। यो कमजोरीलाई चाहिँ कस्तो भने प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संवैधानिक व्यवस्थाभन्दा बाहिर रहेर प्रतिनिधि सभा नै विघटन गरिदिनु चाहिँ छोटो मुखले सानो मुखले ठुलो बोलो भन्नुहुन्छ होला, यो चाहिँ राजनैतिक अपराधकै तहमा चाहिँ उहाँले त गरिदिनु भयो, त्यसो नगर्दा हुन्थ्यो होइन। जनादेश लिनु, प्रजातन्त्रमा निर्वाचनमा जानु, खेलमा खेल्नै खेल्नु नराम्रो कुरा हो। यसले संस्कार बसाल्छ कि भन्ने कुरा भयो होइन, यो यहाँनिर त होइन खेल होइन म एकदमै राम्रो निर्वाचन भन्ने कुरा ल भाषी भन्नु न, ल निर्वाचनमा जाने कुरा, जनादेश लिने कुरा के अप्रजातान्त्रिक हुन्छ, असंवैधानिक हुन्छ? ठिक हो। यो यसमा पनि सरकारले तपाईँले निर्वाचनको तयारीको कुरा गर्नु पनि, हिउँ पर्ने कुरा गर्नु पनि, नेपालमा हिउँ कुनै महिनामा परे हुन्छ, त्यसो भए चुनावै नगर्दा होइन। के मिलाएको छ भने वैशाखमा निर्वाचन हुँदा हिउँ पर्दैन, मतदाता नागरिकको काम तयारी भइसक्यो, निर्वाचन आयोग तयार छ, सरकारले तयारी गरिसक्यो, राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन नेपाली कङ्ग्रेस तयार भइसक्यो, राप्रपा तयार भइसक्यो, बाँकी दलहरू तयार भइसक्यो, जनता तयार भइसक्यो, किन जनादेशमा जान डराएको होला? अनि खेलको नियमको विषयमा सम्मत नै हुन्छ। चेस खेलिरहँदाखेरि दुईजना अब बाहिर बसेर चाहिँ एउटा दुईतिर रहँदाखेरि यो चाल भनिरहेको थियो, एकातिर चाहिँ अब केपी ओली हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ ठ्याक्कै चेस खेलिरहेको बेला केपी ओलीले चाहिँ वास्तवमा एकदमै ब्ल्याक बेल्टको स्वभाव देखाइदिनु भयो कि खेल त खेल्नु भयो, तर कस्तो पनि नियमभन्दा बाहिरको रह्यो। जहाँसम्म माननीय फैलको रहेको छ जनादेशको कुरा, यो जनादेशको कुरा प्रेरोगेटिभ राइट होइन प्रधानमन्त्रीको। अहिलेको संविधानमा मैले पनि संविधानै कोट गरेर भने उहाँसँग विशेष अधिकार होइन। र 2047 साल नेपाल अधिराज्यको संविधान 2047 को दफा 53 को 4 जस्तो उहाँहरूलाई विशेष अधिकार पनि होइन, विघटन गर्ने अधिकार। र जुन धारा लिएर गर्नुभयो जनादेशको नाममा एक खालको अचाकली यो चाहिँ वास्तवमा सिस्टम बिगार्नु भयो। दलभित्र चाहिँ अब तपाईँले भने जस्तै झगडा थियो, हामी सबै स्वीकार्छौँ, चस्मादित गवाह हौँ, कतिपय बिचमा हामीले पछाडिबाट प्रोभोक पनि गऱ्यौँ होला, हामी स्वीकार्छौँ होइन। तर उहाँले घरभित्रको झगडालाई चाहिँ उहाँले चाहिँ घरै दहन गरेर खरानी वितरण गर्ने काम गर्नुभयो। अब हामी अन्ततिर पनि पुगिसकेका छौँ रामेश्वरजी। अब नेकपा के हुन्छ? यहाँ त आम चासोको बिचमा रह्यो, नेकपा के हुन्छ? नेकपा नै रहन्छ। सूर्य चिन्हमा केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा जाने अवस्था बन्छ मेरो विचारमा। माधव कुमार नेपाल पनि निर्वाचनमा आउनुहुन्छ। उहाँ के चिन्ह लिएर आउनुहुन्छ? नेकपामै हुनुहुन्छ अथवा बाहिर जाँदै हुनुहुन्छ? मैले देखेको नेकपा बाहेक अर्को पार्टी त देखेकै छैन मैले संवैधानिक रूपले भनेको र कानुनी रूपले पनि भनेको। राजनीतिक दल सम्बन्धी ऐनले यो बाहेकको व्याख्या विश्लेषण गरेको छैन। उसो भए भनिदिनुहोस् त को चुइटिएर बाहिरपट्टि को गइरहेको? केपी शर्मा ओलीको हस्ताक्षरमा यो पटकको मनोनयन पत्र दर्ताका लागि चिठी बन्छ, त्यसपछि हामी चुनावमा जान्छौँ। जसले मौका पाउनुहुन्छ माधव नेपाल प्रचण्डहरू पनि आउनुहुन्छ। मेरो विचारमा अर्को कुन बाटो छ र? अर्को कुनै बाटो देख्दिनँ। र मैले टेलिभिजन सामु पनि म भनिरहेको छु, अर्को कुनै बाटो छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै चुनाव चिन्हमा हाम्रा सबै नेताहरू हाँसी हाँसी चुनावमा आउनुहुन्छ। केही दिन केही महिना त लाग्ला। एउटै छाता मुनि मैले त्यहाँबाट पर देखाएको छैन। अहिले पनि त म 1179 को कमिटीको एकजना सदस्य हो। त्यही सदस्य पहिलो अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, त्यसपछि क्रमश नेताहरू हुनुहुन्छ र उहाँ र म पनि छौँ। त्यसो भएको हुनाले हामी निर्वाचनमा जान्छौँ। 441 भित्र मात्रै छु। हामी निर्वाचनमा जान्छौँ।
441 भित्रमा पनि छु हामी निर्वाचनमा जान्छौँ 1179 मा छैन त्यो 441 सहित हो नि मैले उहाँलाई यही प्रश्न सोध्न चाहे 441 भित्रै हो उहाँ पनि हो अनि 1100 हामी निर्वाचनमा सबै जान्छौँ 1100 भन्दा बढी पुग्यो नि त सदस्य केन्द्रीय सदस्य त होइन अब त्यो त आवश्यकता पर्यो भने संवैधानिक हिसाब हाम्रो विधानले दिने कुरा त हामी गरिहाल्छौँ विधानले दिएको आवश्यकता पर्यो विधान संशोधन भएको छ विधान संशोधन पछाडि त्यही संशोधित विधान लागू हुने हो सोही अनुसार हामी चल्छौँ मैले यहाँलाई त्यही प्रश्न सोध्न होइन, चाहे यहाँ अब अब- नेकपा कता जाँदैछ र आगामी निर्वाचनमा तपाईँहरू के गर्नुहुन्छ फेरि उही सूर्य चिन्ह हो दाबी त तपाईँहरूको पनि छ आधी भेरी नै ल्याउने भन्नुभएको छ निर्वाचन आयोगमै पुगेर म कोट अनकोट र तथ्याङ्कले बोल्छु निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त आयुधि प्रसाद यादव, त्यसै गरी तपाईँले नीलकण्ठ उप्रेती, अहिले बालवाला चाहिँ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया आदिका विभिन्न समयमा प्रकाशित अन्तर्वार्ताहरू उहाँहरूसँग रहेका टेलिफोन वार्ताहरूको आधारले उहाँले प्रष्ट के भन्नुभएको छ र राजनैतिक दल सम्बन्धीको विधानले पनि के भन्छ भने ऐनले पनि उसले प्रथम द्वितीय अध्यक्ष महासचिव चिन्दैन 441 मध्ये जुन जतातिर चाहिँ तपाईँले बहुमत छ उही हो आधिकारिकता अझै ऐदी प्रसादले त अगाडि बढेकै हुन्छ म 12 वर्ष चाहिँ निर्वाचन आयोगभित्र रहेँ मेरो कार्यकालमा 6वटा चाहिँ यस्ता विवादहरू टुङ्गाइयो निर्विवाद ढङ्गले टुङ्गाइयो त्यही भएको छ अहिले हुने त्यही हो र अहिले दाहालको पक्षमा सूर्य पक्ष चिन्ह सूर्य चिन्ह हुन्छ नेकपा नेकपा पार्टी एमाले हुन्छ। रहन्छ र अब यसो भन्दाखेरि सानो मान्छेले ठुलो कुरो गरौँ नभन्नुहोस् होइन कमरेडहरूले सङ्कट कहाँ छ भने 40% केन्द्रीय कमिटी पनि छैन स्थायी के अरे संसदभित्र पनि छैन त्यो दललाई चाहिँ औपचारिक ढङ्गले अर्को बनाउने सङ्कट त्यहाँ पो देख्छु त म त ल उहाँले भन्नुभएको उहाँलाई मैले यो चुनौतीको रूपमा निर्वाचन सम्भव छ। चुनौतीको रूपमा नलिनुहोस् एक शब्दमा भन्ने उहाँले भन्नुभएको हो भने उहाँले लिने भने कस्तो बन्छ भने मतलुता होलीको हस्ताक्षरमा चुनाव लड्न मत आएको राजनीतिक दलहरू निर्वाचनको तयारीमा लागिसके भित्र हाम्रो विधान होइन अहिले भर्खरै म भेलाबाट आउँदैछु काठमाडौँको भेलाबाट म भर्खर यहाँ आउँदैछु तपाईँले बोलाउनु निर्वाचनको तयारी व्यापक छ। निर्वाचनको तयारीमा हामी मात्रै होइन नेपाली कङ्ग्रेसले 165 नै 330 नै भेला गरिसक्यो कार्यकर्ताका नारी छाम्दैछ भनिन्छ काङ्ग्रेसले साथसाथै राप्रपाले घोषणा गरिसक्यो राप्रपा त सुरुदेखि नै सकारात्मक आफ्ना ढङ्गले निर्वाचनको तयारीमा लागिसकेको छन् जनताले निर्वाचनको डेट याद गरिसक्नु अमराज्यू अब अन्तमा निर्वाचन सम्भव छ या छैन वैशाखको 17 र 27 गते निर्वाचन हुन्छ त्यसका लागि होइन, यो- फर्क्यो हस्ताक्षर कसको भन्न उहाँले सोधिरहनु भएको छ केपी शर्मा ओलीको हस्ताक्षरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ उम्मेदवारहरूले मनोनयन फारम भर्नुहुनेछ हस्, एक शब्दमा। हस्ताक्षर के अरे यो हस्ताक्षर जसको रहला आफ्नो पाटोमा होला त्यतिखेर अर्को हुन्छ निर्वाचन अहिलेको सन्दर्भमा कुनै हालतमा हुँदैन किनभने निर्वाचनको निम्ति मात्रै भनेको राजाले निर्वाचन गर्छु भनेका थिए दुनियाँका तानाशाली निर्वाचन गर्छु भनेका थिए र आफ्नो अलोकतान्त्रिक र निरङ्कुश विधिलाई निर्वाचनको वस्त्र लगाएर जुन ढाक्ने राजनीतिक अभ्यास छ नि त्यो मुर्दाबाद भन्नुपर्छ म पनि भन्छु हस्, कार्यक्रममा आइदिनु भयो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार हामीलाई प्रदान गरिदिनु भयो यसको लागि यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद धन्यवाद ल कमरेडलाई पनि धन्यवाद आदरणीय दर्शकबिन आज हामी आजको सन्दर्भभित्र रहेर नेकपाको राजनीति पछिल्ला पार्टीभित्रका खिचतानी आगामी रणनीति र आगामी वैशाखमा हुने निर्वाचन सम्भव या असम्भव यही विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गऱ्यौँ भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते।